मलाई लाइफमा के गर्न इच्छा थियो भनौँ न पोलिटिक्स होस् या के हिसाबमा हुन्छ नि राज्यलाई देशलाई चाहिँ एउटा राम्रो वेमा सेवा दिन मन थियो प्राइम मिनिस्टर इलेक्ट बालेन शाहसँग मेरो ठ्याक्कै उहाँको स्ट्राटेजी मेरो ठ्याक्कै मिल्नमा आउँछ होइन one wrong move and then so many lives अब डक्टरकोमा इन्डिभिजुअल लाइफ हुन सक्ला तर पाइलटकोमा चाहिँ so many lives अनि कतिवटा ठाउँमा चाहिँ हामीले पाइलटले गर्दाखेरि बच्यो पनि सुन्नमा आउँछ र मेसिन चिजहरू हुन्छ नि एकदमै सोफिस्टिकेटेड हाइली ट्रस्टेबल डिभाइस हो if I am paying for my ticket भने I am also responsible for my safety भन्ने हो इट्स नट बिकज नेपालमा सिभिल एभिएसन इज भेरी स्ट्रङ अब ज्यानको माया त सबैलाई भएछ नि मलाई चाहिँ पर्सनली द रिजन वाइ पिपल गेट सो स्केयर इज बिकज वी फिल हेल्पलेस क्या सो हाम्रो डिसिप्लिनमा हामी ल्याक छौँ हामी सायद भोलि डिसिप्लिनमा बस्ने भने हाम्रो देश पनि चाँडै बन्छ हाम्रो एभिएसन कुनै पनि हामीले हेर्नुभन्दा पनि अझ हाई स्ट्यान्डर्डमा सेट भएको हुन्छ देयर इज वान थिङ द्याट आई एन्भी अबाउट यु इज योर एनर्जी लेभल जब कुनै पनि काम मेरो लागि नयाँ हुन्छ म कहिले पनि स्ट्रेसै लिन्न कि बिकज द्याट फेज इज लर्निङ एन्ड यु हेभ टु एक्सेप्ट द्याट सो अनि सेकेन्ड मुभीमा अथवा अपकमिङ मुभीमा वाट इफ दे रिक्वायर यु टु चप अफ यर मोस्ट्याच के गर्नुहुन्छ म अहिले पनि आफूलाई मोडल मान्दिनँ बिकज मोडलिङ इज मेरो लागि चाहिँ क्वाइट गाह्रै लाग्छ मलाई होइन देल म चाहिँ होइन एभिएसनमा 10 वर्ष सोच्दिनँ क्या First of all, congratulations for your show. What's going on? And everything's fine. I'm doing great. कस्तो तपाईँ चाहिँ सधैँ यो इन दिस एभटार होइन जहाँ चाहिँ यो भेरी फर्मल एन्ड भेरी स्पिकिङ विथ दिस हेभी भोइस एन्ड एभ्रिथिङ मिस्टर नेपालवाला पर्सनामा सो आज चाहिँ लेट इट गो होइन Go with the flow. गो विथ द फ्लो अनि I'll try to bring your casual side, okay? Because I've never seen that. I've known you for what 3 years after you were crowned Mr. Nepal. अनि त्यति बेलादेखि I've always seen you एकदम प्रोफेसनल हुन्छ नि in your professional zone. So कहिलेकाहीँ प्लिज कम आउट फर्स्ट कम फर्स्ट होइन एकदम खुसी लाग्यो आज मिस नेपालको हातबाट आफै बनाएको चिया खान पाएँ होइन सायद थ्याङ्क यू यो धेरै कमलाई यो हुन्छ नि भाग्य जुट्छ होला आफै हुन्छ नि चिनी चियापत्ती हालेर होइन बनाएर आँखै अगाडि तिम्रो स्टुडियोमा एकदम खुसी लाग्यो अनि त्यसपछि यु नो वाट मेरो लाइफमा होइन आई बिन नाउ जजिङ फर कति चिजहरूको लागि बट युआर माई फर्स्ट जज यु नो या रिमेम्बर आइसी आइसीमा Yeah. ओके could be We But I was go not there way for back. competition, just एउटा being next model नै म्यानेज गर्नुहुन्थ्यो नि त मिस्टर नेपाल पनि या IC या पनि। यो त्यही त ओके या आई रिमेम्बर बिकज आई थट मिस्टर नेपालमा चाहिँ मिस्टर नेपालमा द्याट इयर आई वाज नट द जज नि त तर यु वेयर वान अफ द कन्टेस्टेन्ट त्यति बेला जितिसक्नु भएको थिएन बट देन फ्यु अफ द कन्टेस्टेन्ट्स देयर अप्लाइड फर आइसी एज वेल होइन आई रिमेम्बर द्याट होइन हामीलाई चाहिँ अब बिङ त्यो मिस्टर नेपालको कन्टेस्टेन्ट सबैलाई चाहिँ नि आइसीको सोको लागि हिँड्नको लागि बोलाउनु भएको थियो इट वाज नट म्यान्डेटरी तर एउटा Exposure. या एक्सपोजर स्टेज फेस गर्नको लागि होइन अनि यु वर द फर्स्ट जज इन माई लाइफ लाइक यु Wow. आचल शैलेजा म्याम वी जज पिपल and we're a friend today, you know. Okay, so we have a lot of things to discuss upon, होइन अनि one of which is your pilot वाला journey, aviation journey, but I'll come back to that later because मलाई त्यसमा अझै धेरै questions हुनुहुन्छ. So first of all, we'll get done with your entertainment industry सँगको connection, होइन You are Mr. Nepal 2023. हजुर So how has life been after that? ठिकै छ त्यस्तो धेरै एक्सपेक्टेसन लिएर पनि गएको थिइनँ अहिले पनि केही छैन लाइफ इज नर्मल त्यही हो त्यतिखेर पनि रेस्पोन्सिबिलिटी आफ्नै हिसाबमै थियो जिम्मेवारी अहिले पनि त्यही छ एउटा गुड सिटिजन त्यतिखेर पनि थिएँ अहिले पनि छु गुड एउटा राम्रो मानवता मेरो भित्र जहिले पनि थियो त्यो त्यतिखेर पनि थियो अहिले पनि छ रहि नै रहनेछ संसारमा हरेक कुराहरू चाहिँ टेम्पोररी हो भन्ने मलाई पहिलेदेखि नै यसको ज्ञान छ त्यही भएर मैले त्यो फेजको चाहिँ रमाइलो लिएँ होइन लिइ नै रहेको छु मैले त्यस्तो हाई एक्सपेक्टेसन पनि केही बोकेको थिइनँ त्यही भएर आइएम अलवेज ह्याप्पी बट हाउ डिड इट कम अक्रस लाइक किन तपाईँलाई मिस्टर नेपालमा जान्छु भने केही पहिल्यैदेखिको सोच थियो कि लाइक जस्ट लेट्स गो विथ द फ्लो कतै एडभर्टिजमेन्ट देखेर आउनुभयो कि होइन गो विथ द फ्लो एक्ज्याक्टली चाहिँ ठ्याक्कै होइन पनि हो पनि हो होइन अब मलाई लाइफमा के गर्न इच्छा थियो भनौँ न एज इन लाइक पोलिटिक्समा होस् या के हिसाबमा हुन्छ नि राज्यलाई देशलाई चाहिँ एउटा राम्रो वेमा सेवा दिन मन थियो तर कसरी दिने त जस्ट बिङ पाइलट इज हुन्छ नि रेपुटेड हुन्छ नि डेजिग्नेटेड एउटा प्रोफेसन त भयो
तर just being a pilot is not sufficient to deliver something in the society or to the nation. So I just want to be some kind of हुन्छ नि give a good kind of influence, like positive influence in a good platform, in good way. म एउटा कुनै माध्यम हेरिरहेको थिएँ, but again then I believe in a quality things. So फेरि म सानोदेखि अक्षय कुमारको फ्यान भएको कारणले पनि इज अ सेल्फ मेड. खिलाडी. Yeah. Yeah. And then पछि त्यसपछि मेरो सानोदेखि पनि हुन्छ नि अब यस्तै एउटा एउटा उद्देश्य बोकेर अगाडि बढाएको थिएँ. अब नेपाल पनि म त्यही भएर फर्केको हो होइन. पछि मेरो जुन एउटा अब्जेक्टिभ थियो माइन्डमा, पढाइलाई त निरन्तरता दिनु परि नै हाल्यो. सो ह्याभिङ द्याट डेजिग्नेसन, द्याट रेपुटेसन्स, त्यसपछि केही न केही हुन्छ नि अब एउटा पब्लिक मिडियमबाट केही न केही एचिभ गरेर चाहिँ नि फिल्डमा आउने जुन मेरो चाहिँ प्लान ठ्याक्कै हाम्रो अहिलेको हुन्छ नि प्राइम मिनिस्टर इलेक्ट बालेन शाहसँग मेरो ठ्याक्कै उहाँको स्ट्राटेजी मेरो ठ्याक्कै मिल्नमा आउँछ होइन. तर चाहिँ नि मैले सोचेको धेरै अगाडि हो, तर एक्जिक्युट उहाँले अगाडि गर्नुभएको हो. आइ एम सो ह्याप्पी. आजको दिनमा होइन अब मलाई हुन्छ नि कम्प्लिट भयो जस्तो फिल छ क्या. जस्तो वाट आई फिल इज मभन्दा बेटर कोही मान्छे छ भने होइन, त्यसपछि आई लभ टु हुन्छ नि. जस्तो आजको दिनमा मलाई हुन्छ नि अब कन्ट्रीको स्ट्रेसै छैन कि, बिकज आई नो देयर आर लाइक सम सपुट्स होइन, सम गुड पेट्रियोटिक त सबैजना थियो होइन, तर मनबाट इमान्दार खालको व्यक्ति होइन. सो आजको दिन चाहिँ म सेटिस्फाइड छु होइन. अब जस्तो उहाँ चाहिँ नि नट जस्ट बिकज इज अ ऱ्यापर, हि वाज अ फेमस होइन, हि वाज अल्सो स्ट्रक्चर इन्जिनियर, त्यसपछि पब्लिक फिगर, सबैको एउटा गुड कम्बिनेसन भएको कारणले होइन आई थिङ्क इट वाज वान अफ दि की इन्ग्रिडियन्ट्स टु विन द हर्ट अफ त्यतिखेर अब काठमाडौँ भ्यालीको सिटिजन भनौँ, अहिले अब नेसनल वाइड सिटिजन. नाउ हि इज लाइक अ ग्लोबल आइकोनिक पर्सनालिटी. ओके, सो मिस्टर नेपाल पछि यु वेन्ट फर मिस्टर ग्लोब होइन. युजली चाहिँ मिस्टर ग्लोबल बिकज युजली चाहिँ मिस वर्ल्ड अर्गनाइजेसन डज दिस, मिस्टर वर्ल्ड पनि होइन. तर मिस वर्ल्ड चाहिँ एभ्री इयर हुन्छ भने मिस्टर वर्ल्ड चाहिँ ह्यापन्स इन एभ्री 2 to 3 years. सो एक्ज्याक्टली यसो रहेछ. अब म पेजेन्ट्रीमा त आएँ, तर मैले पेजेन्ट्री भर्खर बुझिरहेको छु कि इट्स बिन 2.5 years. म पछि पनि दुईजना हुन्छ नि अब भनौँ न भाइहरू आइसक्नु भयो या मिस्टर नेपालहरू आइसक्नु भयो. तर म चाहिँ अब पेजेन्ट्री लाइफ चाहिँ भर्खर बुझिरहेको छु होइन. त्यसको मार्किङ पोइन्ट्सहरू, ग्लोबल पेजेन्ट कसरी अर्गनाइज हुन्छ, मेरो जे भयो लाइफमा सब अन द स्पोट छ. इभन लाइक म मिस्टर नेपालमा पनि त्यो पोइन्टिङ सिस्टम्सहरू, जस्ट वाट द थिङ वाज आई वाज हम्बल फ्रम इनसाइड. आई हेज टु डु माई डे टु डे वर्क, जस्ट गिभ माई बेस्ट पार्टिसिपेसन्स इन एभ्री राउन्ड. त्यसपछि मेरो लागि मिस्टर ग्लोबल पनि त्यही भयो. नाउ आस्किङ यो एन्सरिङ यो क्वेसन, एक्चुली हाम्रो बेलामा चाहिँ देयर वाज दुईवटा फ्रेन्चाइज, एउटा बिलिभ, एउटा चाहिँ मिस्टर वर्ल्ड र मिस्टर ग्लोबल. सो आई वाज सपोज टु गो इन मिस्टर वर्ल्ड, तर त्यो साल चाहिँ हुन्छ नि त्यो कन्टिन्युटी हुन पाएन 2023मा. सो फेरि त्यो 1-2 वर्ष ग्याप थियो क्या हो. त्यसपछि 2024मा सन्तोष इभेन्ट, सन्तोष लक्ष्म लिम्बू, त्यसपछि 24 अहिले अब 25 को लागि चाहिँ हिमाञ्चल इज प्रिपेरिङ द्याट. सो त्यो हायर किन भएपछि त्यसको नेक्स्ट लेभलमा चाहिँ हुन्छ नि त्यो मेन टाइटल होल्डर जानु पर्दो रहेछ. एन्ड एक्चुली मलाई अहिले आएर हुन्छ नि त्यो पेजेन्ट्रीको इभिनिङ राउन्डमा के लाउने, पोइन्टिङ थिङ्सहरू भर्खर थाहा पाइरहेको छु कि. सो वाट एभर आई डिड देयर होइन, आई मिन आई डोन्ट नो, आई गेभ माई बेस्ट. कति फ्यु एवार्ड्सहरू जिते पनि, फ्यु मैले हुन्छ नि एज अ प्राइज मनी प्राइज पनि जितेँ होइन. सो द्याट वाज वाट आई लर्न फ्रम माई लाइफ क्या. नट मैले त्यहाँ यहाँ केही सिक्न पनि पाइनँ, किनभने दसैँ तिहारको बेला पनि थियो होइन. सो इभन लाइक मेरो एभिएसनले गर्दाखेरि पनि द्याट फेज इज भेरी सिजनको टाइम हो नि त, यु डोन्ट गेट अफ होइन, यु हेभ टु फ्लाइ. सो त्यही हो, बट नथिङ टु रिग्रेट ब्याक देन अगेन. बट त्यस्तै हुँदो रहेछ क्या, बिकज आई अल्सो कम फ्रम प्यासन ब्याकग्राउन्ड नि त. अनि जुन बेलामा यु हेभ टु कम्पिट, त्यति बेलामा चाहिँ यु आर नट प्रिपेयर्ड. अहिले चाहिँ आई फिल लाइक आई क्यान इभन गाइड अपकमिङ मिस नेपाल्स, अपकमिङ रिप्रेजेन्टेटिभ जस्तो लाग्छ क्या. अहिले चाहिँ आई अल्सो हेभ अ क्ल्यारिटी के
ओके इन्टरनेसनल पेजेन्टमा के खोज्दो रहेछ त होइन त्यो एउटा मच्योरिटी अब पहिला पेजेन्ट पेजेसहरूले भन्थ्यो क्या मिस नेपाल्सहरू चाहिँ मिस वर्ल्डमा गएर आइसकेपछि चाहिँ अर्को वर्ष क्राउन दिने बेलामा चाहिँ इट फिल्स लाइक दे आर रेडी भन्ने हुँदो रहेछ होइन you're सो right here. मेबी प्रिपरेसनको अलिकति प्रब्लम हुन्छ बिकज बाहिरको कन्ट्रीहरूमा चाहिँ तपाईँलाई स्पेसली ल्याटिन अमेरिकामा चाहिँ सानोदेखि नै पेजेन्टको कल्चर हुन्छ अनि साउथ एसियन कन्ट्रीमा पनि अब इन्डिया भइहाल्यो हाम्रो नेबरिङ कन्ट्री जहाँ चाहिँ एकदमै वाइड पपुलेसनबाट एकदम छानेर लिइरहेको हुन्छ होइन अनि फिलिपिन्स भयो होइन फिलिपिन्स भियतनाममा पनि पेजेन्टको राम्रै क्रेज छ द्याट्स वाट आई फेल्ट उहाँहरूको प्रिपरेसन देख्दाखेरि चाहिँ तर हाम्रोमा चाहिँ अझै पनि वी स्टिल फिल लाइक वेयर नट रेडी हाम्रो चाहिँ लिमिटेड टाइम हुने रहेछ लिमिटेड टाइममा विनर हेज टु केटर टु द स्पोन्सर्स their work they have to balance between their personal and professional life because they have to work होइन you were working I was not working so मलाई कति हदसम्म सजिलो थियो but you were working so you had to strike a balance there अलिकति गाह्रो चाहिँ हुन्थ्यो But then again, I know your story. Like it was a COVID time. COVID. And your project, you really faced hard time. त्यो चाहिँ मलाई अलिअलि before knowing you, अलिअलि मैले कतै न कतै त्यतिखेर इन्टरभ्यूमा back then 2022-21 मा हेरे हो. I don't even want to remember those phases. तो दुःख पाए जस्तो tell us about your दुःख पाएको phases क्या Here's the situation. म कहिले पनि लाइफमा हुन्छ नि जस्तो you have 24 hours होइन 24 hours जस्तो मेरो आजको दिन it was about to be very smooth but just because मेरो एउटा भनौँ न एउटा अवधि थपियो नि त्यहाँदेखि यहाँसम्म आउन्जेलसम्म मलाई स्ट्रेस चाहिँ भनौँ न इम्प्याक्टफुल सिचुएसन त सुरु भयो नि त नट बिकज अफ माई प्लानिङ कसैको प्लानिङमा न बिकज यु आर वर्किङ गाई होइन बट स्टिल नाउ आइएम हियर आइएम इन दिस प्लेस होइन ह्याभिङ दिस ब्युटिफुल टी विच आई डोन्ट ड्रिङ्क मिल्क टी युजली होइन सो नाउ दिस मेड माई इभिनिङ होइन एन्ड त्यो कुराले मलाई बिर्साउँछ होइन टकिङ अबाउट द स्ट्रेस थिङ इज लाइक होइन अब मलाई चाहिँ एट इन्ड अफ डे कुन चाहिँ के चाहिँ रमाइलो लाग्छ होइन वेन यु हेभ भेरी स्ट्रेसफुल डे अनि you complete your every assessment with accomplished successfully and you come to your bed होइन that gives me like a pleasant pleasure you know अनि त्यो दिनभरको भागदौडहरू सबै मलाई आनन्द लाग्छ एन्ड मेरो के काम भएन भने मलाई एकदम बोर हुन्छ लाइक आई क्यान स्टे इन होम लाइक आई डोन्ट नो त्यो जन्मिँदाखेरि पाएको जेनेटिक नेचर हो क्या आई डोन्ट नो होइन लाइक आई क्यान स्टे हुन्छ नि बसिराख्न म सक्दिनँ कि मलाई निस्केर के न के गर्नै पर्छ कि त्यो चाहिँ अब problems with talented people. Thank you so much. है तपाईँको कन्टेक्स्टमा चाहिँ होइन I've always been very curious about this one thing. How did aviation happen? Because मलाई चाहिँ दुईटा प्रोफेसन I find it very difficult. एक डक्टर एउटा चाहिँ पाइलट होइन बिकज अब मेडिकलमा पनि र यसमा पनि लाइफको सवाल छ नि त होइन वान रङ मुभ एन्ड देन सो मेनी लाइफ्स अब डक्टरकोमा इन्डिभिजुअल लाइफ हुनसक्ला तर पाइलटकोमा चाहिँ सो मेनी लाइफ्स होइन कतिवटा ठाउँमा चाहिँ हामीले पाइलटले गर्दाखेरि बच्यो पनि सुन्नमा आउँछ र कति ठाउँमा अनफर्चुनेटली पाइलटको गल्ती थियो अरे भन्ने पनि सुन्नमा आउँछ वेन एक्चुली देयर आर सो मेनी डाइमेन्सन्स होइन रिजन्सहरू धेरै हुन्छ नि त इन्सिडेन्ट्सहरूको लागि सो हाउ डिड एभिएसन ह्यापन टु यु बच्चादेखि सपना थियो पाइलट बन्छु होला यस्तो हो फर्स्ट कम फर्स्ट लाइफमा वेन यु इन्जोय यर वर्क वाट एभर यु डु द्याट वर्क्स फिल लाइक ए ड्युटी यर रेस्पोन्सिबिलिटी एकदम मजा आउँछ अघिल्लो दिनदेखि नै त्यसको प्रिपेयर गर्न त्यो चाहिँ हुनु पऱ्यो यु जस्ट बी अ डक्टर अर इन्जिनियर अर पाइलट जस्ट टु सो फर सोसाइटीको हुन्छ नि लाई एउटा क्यानभास देखाउन खोज्नुभयो भने चाहिँ हो लाइक यु से इट्स गन बी प्रब्लम होइन स्ट्रेस आउनु सक्ला तर इफ यु लभ यर जब यु लभ टु लर्न न्यू थिङ यु लभ टु एक्सप्लोर यु लभ टु हुन्छ नि एक्सप्लोर इन लट्स अफ भेराइटिज अफ स्टडिज हुन्छ नि त्यसमा आउने कन्सिक्वेन्सेसहरू एन्ड बाँकी अरू कुराहरू गर्नुभएको कुरा चाहिँ एकदम सेन्सिटिभ कुराहरू हो होइन अब त्यो चाहिँ being in this place, I told you, that's very sensitive things. First come first, machine चिजहरू हुन्छ एकदमै sophisticated, highly trustable device हो तर back then again हाम्रो भाषामा चाहिँ होइन त्यसलाई 100% रिलाइ पनि गर्न मिल्दैन त्यही हो सिचुएसनल अवेरनेस जहिले पनि हुनु पर्यो त्यस्तो सोचे जस्तो पनि छैन त्यस्तो
त्यस्तो डरलाग्दो पनि छैन सोचे जस्तो होइन डरलाग्दो भन्दा पनि अब यो कुरा अलिकति डिप नै जान सक्छ होइन बट आई वान्टेड टु आस्क यु फ्रम अ नर्मल अडियन्सेस पर्सपेक्टिभ अडियन्स भन्दा पनि इफ आई एम पेइङ फर माई टिकट भने आई एम अल्सो रेस्पोन्सिबल फर माई सेफ्टी भन्ने हो एन्ड आइ एम आस्किङ यु दिस क्वेसन एज अ पाइलट सो द्याट तपाईँहरूको साइडबाट पनि के हुन्छ त भनेर तपाईँहरूको पोइन्ट अफ भ्यू पनि थाहा पाउनु मन थियो क्या मलाई चाहिँ बिकज एभ्री टाइम आई बोर्ड अ प्लेन माई एन्टायर बडी स्टार्ट सेकिङ अझ अहिले त अलिकति रिल्याक्स गर्न सकेको हो म बिकज अफ माई एक्सपिरियन्स पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो नि यसरी आरामले बस्नु नसक्ने क्या प्लेनमा होइन आई डोन्ट नो वाट ह्यापन्स टु यु गाइज ककपिटमा म चाहिँ यस्तो क्या अनि त्यो अब दुई चारवटा कुराले भएको होला एउटा चाहिँ नि हाइट फोबिया एउटा चाहिँ हुन्छ प्लेन फोबिया एउटा चाहिँ लट्स अफ स्टोरिज सबै नेपालीको प्राय स्टोरिज हुन्छ अनि मेन अब फ्याक्ट साइन्टिफिक कुरा गर्ने भने हामी चाहिँ अलिकति एटमोस्फियरको अलिक हुन्छ नि स्टार्टिङ जहाँ एटमोस्फियरको लट्स अफ विन्ड्स एक्टिभिटिजहरू हुन्छ त्यसमा प्रायः हामी क्रुज गर्छौँ अलिअलि लाइट टर्बुलेन्स हुनु चाहिँ नर्मल हो त्यो एक्सपिरियन्सले पनि सायद हुन्छ नि प्यासेन्जरहरूलाई चाहिँ डर भएको होला र बिङ हुन्छ नि हाम्रो ठाउँबाट पनि सायद हामीले राम्रोसँग हाम्रो निकायहरूले पनि राम्रोसँग नबुझाउन सक्या होला अनि मलाई त्यस्तो लाग्छ तर जस्तो वेन यु ट्राभल टु द फरेन कन्ट्रिज होइन जहाँ चाहिँ नि अब ट्रोपोस्फियरभन्दा माथि जहाँ क्रुज हुन्छ त्यहाँ त प्रायः यु फाइन्ड इट स्मुथ नि त किनभने त्यहाँ त अब एयरको लेयर एकदम थिन हुन्छ थिन जहाँ हुन्छ अब त्यहाँ पनि तर कहिलेकाहीँ अझै माथि सिएटी भन्ने छ क्लियर एयर टर्बुलेन्स त्यो पनि अझै मोडरेट टु सिभियर टर्बुलेन्स त्यसमा पनि इन्काउन्टर हुन्छ नहुने होइन तर अब हाम्रोमा चाहिँ लट्स अफ रिजन चाहिँ होइन मान्छेहरूलाई त्यो टर्बुलेन्सको कारणले हो बट टर्बुलेन्सलाई मोर देन 100 टाइम्स राम्रोसँग त्यो जहाजले झेल्न सक्ने क्यापेसिटीमा उसलाई हुन्छ नि पास गरेर बल्ल हुन्छ नि ऊ अथोराइज भएर निस्केको एयरक्राफ्ट हुन्छ इट मेक्स मी फिल बेटर समरबन बिकज अर्लियर म यस्तो डराउँथेँ म रेडी क्या अब झ्यालबाट जुन चाहिँ बेला हाम फाल्न अब इमेजिन त्यति बेलाको त्यो मनस्थिति भनौँ न हाम फाल्न सक्ने त होइन नि त तर पनि त्यो लेभलको डर लाग्ने एन्ड अर्को कुरा चाहिँ होइन हाम्रो कन्टेक्स्टमा हाम्रो नेपालमा होइन धेरै कुराहरू सुनिन्छ क्या बाहिर कन्ट्रीमा कतिचोटि युज भइसकेको एयरक्राफ्ट हाम्रोमा आउँछ अब म वेन आई वाज ट्राभलिङ होइन फर द फर्स्ट टाइम इन्टरनेसनल मिस वर्ल्डकै लागि थियो अनि आई अभोइड सकेसम्म मलाई चाहिँ रोड ट्राभल्स नै सजिलो लाग्छ आई डोन्ट नो वाइ होइन तर डर लाग्ने अनि त्यति बेलामा म यहाँबाट टर्की जाँदै थिएँ होइन अनि आई वाज स्लिपिङ डेन्जर टर्बुलेन्स भयो जुरुक्क उठेँ आई वाज लाइक नेपालको प्लेन होइन बचाउँछन् भएको के मेरो फर्स्ट साइकोलोजी होइन इट्स भेरी स्याड फर अस टु रियलाइज द्याट तर द्याट्स अ हार्ड पिल टु स्वलो क्या होइन सो हाम्रो एयरक्राफ्टहरूमा पनि अलिकति प्रब्लम त हो यु अल्सो अग्री आई होप आई डोन्ट एग्री यु डोन्ट सो प्लिज टेल अस मलाई नै भन्दा पनि भयो होइन वाट इज द एक्चुअल रिजन एक्चुअली नो अब I'm totally unauthorized to talk about the aircraft stuffs and things because न त म सिभिल एभिएसनको आधिकारिक व्यक्ति हो न त म मेरो कम्पनीको प्रवक्ता नै हो न त म चाहिँ हुन्छ नि वकिल नै हो बट एज बिङ अ फ्रेन्ड होइन एज बिङ अ मिस्टर नेपालको हिसाबले चाहिँ होइन वाट आई वान्ट टु लेट माई भ्युर्स नो द्याट होइन ब्याक देन वेन आई वाज ट्रेनिङ इन 2014 इन Dallas, one of the reputed school in Fort Worth, Delta Aeronautics. मेरो aircraft, it was built. It was first released the aircraft on 1977, and I'm born in 1991. So म भन्दा कति हुन्छ नि सिनियर एयरक्राफ्टसँग हुन्छ नि म उडिरहेको छु. So letting all my viewers know that aircraft कहिले पनि okay. लास्ट टाइम हाम्रो बुद्ध एयरले पनि हुन्छ नि एउटा जुलियट अस्कर एयरक्राफ्टलाई हुन्छ विदाई गर्नुभयो किनभने त्यो एयरक्राफ्टको चाहिँ साइकल सिद्धिसक्यो त्यो जुन साइकल अब हरेक एयरक्राफ्टको आफ्नै हुन्छ हाम्रो हुन्छ नि एटिआर 72-500 मोडलको चाहिँ 70,000 हुन्छ 70,000 इज इच ल्यान्डिङलाई काउन्ट हुन्छ वान साइकल सो एयरक्राफ्टको पुरानो भन्ने चाहिँ एउटा बडी मात्र हो कि बाँकी त्यसमा हुन्छ नि इच एन्ड एभ्री स्मल थिङ्सको पनि हुन्छ नि साइकल छ इभन प्यासेन्जरमा बस्ने हुन्छ नि त्यो सिटको पनि हुन्छ नि एउटा साइकल छ लेट्स से इक्जाम्पलको लागि एउटा टायर फर इक्जाम्पल उसको एउटा इक्जाम्पल भनिदिएको है फेरि उसको एउटा ल्यान्डिङ साइकल उसँग 1000 छ अरे है 1000 ल्यान्डिङ साइकल एउटा टायरको छ अब उसले त्यो 1000 हुन्छ नि 2 महिनामै कम्प्लिट गर्यो भने इट ह्याभ टु बी रिप्लेस्ड अर
अर हुन्छ नि एउटा हुन्छ नि अर 2 years भन्ने एउटा हुन्छ टर्म सो विच एभर कम अर्लियर लेट्स से 1000 चोटि ल्यान्डिङ होइन हि डिड विथिन लाइक त्यो त अलिक क्वाइट इम्पोसिबल हो 2 महिनामा लेट्स से 6 महिनामा 6 महिनामा चाहिँ नि 1000 चोटि त्यो टायरले हुन्छ नि ल्यान्ड गरिसक्यो भने इट हेभ टु बी रिप्लेस्ड अर लेट्स से 2 वर्षमा ऊ 6 चोटि मात्र उसले ल्यान्ड गरेको छ भने पनि इट हेभ टु बी रिप्लेस्ड विच एभर कम फर्स्ट त्यस्तो खालको साइकल हुन्छ डिड यु अन्डरस्ट्यान्ड व्हाट आई मिन Yeah, I know. अब टेक्निकल टर्म्समा त नजामला बट दिस वाज माई कन्सर्न एज वेल क्या बिकज सो हाम्रो एयरक्राफ्टमा इच एन्ड एभ्रिथिङ हुन्छ नि त्यसको रिप्लेसमेन्ट र साइकलमा हुन्छ र यसलाई मोनिटर गर्ने देयर इज लट्स अफ लेयर्स क्या लट्स अफ लेयर्स छ त्यहाँ इट्स नट बिकज नेपालमा सिभिल एभिएसन इज भेरी स्ट्रङ ऊभन्दा अझै हुन्छ नि स्ट्रिक्ट कम्पनी हुन्छ कुनै पनि चिज पनि नेपालमा काम गर्ने पाइलट अमेरिकामा काम गर्ने पाइलटको सेम स्ट्यान्डर्ड हुन्छ नो खालि फरक भनेको हाम्रो देशको हुन्छ नि इन्फ्रास्ट्रक्चर्सहरूको मात्र कुरा हो कि एयरक्राफ्टमा स्ट्यान्डर्डिटी हाम्रो हुन्छ नि पर्सनल लाइसेन्सिङमा त्यो सायद मलाई लाग्छ संसारमा काहीँ पनि डिफ्रेन्ट हुँदैन त्यसको एउटा स्ट्यान्डर्ड मापदण्ड हुन्छ होइन नट इभन मेरो कम्पनी नेपालमै अपरेट हुने सबै कम्पनीले त्यो स्ट्यान्डर्डिटी मेन्टेन नगरुन्जेलसम्म पनि उहाँहरूको त्यो डकुमेन्ट्स चाहिँ पास हुँदैन त्यो डकुमेन्ट्स एयरक्राफ्टको मात्र हुँदैन त्यहाँ इन्जिनियर्सहरूको टेक्निसियन्सको पाइलटको त हुने भइ नै हाल्यो वी गो एभ्री इयर लाइक ट्वाइस फर अ ट्रेनिङ कल पिपिसी त्यो त हाम्रो एउटा सिमुलेटेड ट्रेनिङ भयो त्यो पछि पनि हामीसँग अब सिआरएम होइन डेन्जरस गुड त्यसपछि सेफ्टी इक्विपमेन्ट त्यसपछि लगेर रुट चेक एसेसमेन्ट्स त्यो त हामीले वर्ष नै पछि गर्नुपर्छ त्यो हाम्रो लाइसेन्समै टाँस्दै आउँछ र त्यहाँ कुनै पनि चिजमा तपाईँले आफ्नो भनौँ न डेट एक्सपायर भएको छ इभन लाइक मेडिकल त हाम्रो एकदम स्ट्रङ डकुमेन्ट नै भयो तर अपार्ट फ्रम द्याट अब अरू हुन्छ रिफ्रेसर क्लासहरू लेट्स से मेरो अब यो अप्रिलमा एक्सपायर हुँदैछ मेरो नेक्स्ट विकदेखि मेरो ग्राउन्ड क्लास सुरु भइरहेछ त्यही क्लासेसहरूको लाइक इन्डोर्समेन्ट भएपछि चाहिँ नि मेरो कम्पनीले सिभिल एभिएसनमा पठाएपछि उहाँले एउटा तोक हानेर मेरो लाइसेन्समा जतिखेर पनि क्यारी गर्नुपर्छ त्यो त्यहाँमध्येमा एउटा पनि कुनै चिज हुन्छ एक्सपायर भयो भने लाइक माई लाइसेन्स इज नट भ्यालिड हो क्या त्यसको रेस्पोन्सिबिलिटी आफै हो मेनली त्यसको हरेक डकुमेन्टेड डाटा चाहिँ हुन्छ नि कम्पनीमा देयर लट्स अफ स्टाफ्स जसले यसलाई मोनिटर गर्नुहुन्छ स्ट्रिक्टली बट इट एक्चुली मेक्स मी फिल बेटर के होइन बिकज एज अ सिटिजन मैले मेरो आफ्नै फ्रेन्ड सर्कलमा पनि यो ठाउँमा जाऊँ भन्यो भने नेपालको रोडको कन्डिसन त वी अल नो होइन अनि हतार भइरहेको हुन्छ अर्जेन्सी हुन्छ फ्लाइट अभोइड गर्न खोज्थ्यो क्या द्याट इज द रिजन आई आस्क्ड यु नेपालको रोड कन्डिसन पनि आई वन्ट से द्याट इज एक्सट्रिम ब्याड एन्ड इट्स अबाउट डिसिप्लिन नो इट्स अबाउट टोटली डिसिप्लिन लाइक यु ट्राई यु नो नम्बर त पिपल ट्राई टु बी भेरी जेन्युन काइन्ड घरबाट निस्किन्छ होइन तर उयो भनौँ न जस्तो म अहिले गोलफुटारबाट महाराजगञ्ज जाँदैछु भने म एकदम पोजिटिभ एटिट्युड लिएर निस्किँदाखेरि पनि 4-5 जना हुन्छ नि वेन यु स्टार्ट टु ड्राइभ होइन बिस्तारै जसले हुन्छ नि प्रेसर बढाइदिने उनीहरूको अनडिसिप्लिन कारणले यु अल्सो स्टार्ट टु हुन्छ नि ब्लिन्ड अन द्याट थिङ्स होइन सो रोडको इन्फ्रास्ट्रक्चर म मान्दछु होइन नो डाउट तर हामीले पनि के एज अ बिङ सिटिजन हामीले पनि हुन्छ नि त्यसलाई टोटली फलो गरेर होला नि त आई वोन्ट से सबैजना प्रायः चाहिँ लट्स अफ देम डोन्ट फलो इट होइन अनि नट फलोइङ हुन्छ नि प्रपर रुल्सले गर्दाखेरि होइन जस्तो वेन यु सी एम्टी हुन्छ नि रोड तर त्यसको त प्रपर स्पिड लिमिट पनि त छ नि किन के चिजले त बनाइदिएको छ नि त होइन जस्तो एउटा बम्पर टु बम्पर जसरी ट्राफिक हुन्छ एटलिस्ट पनि खासमा स्ट्यान्डर्डिटी भनेको 3 सेकेन्ड हुन्छ नि उसले त डिस्टेन्स मेन्टेन गर्नुपर्छ जस्ट इन केस ब्रेक हान्नु पऱ्यो भने चाहिँ नि एउटा स्ट्यान्डर्डिटी वर्ल्ड हुन्छ नि इन्टरनेसनल लाइसेन्सको एउटा फर्मेट हो कि सबैको त बम्पर टु बम्पर ट्राफिक हुँदैन नि त एउटा स्पिडमा हुन्छ डिस्टेन्स मेन्टेन तर उसले एटलिस्ट एउटा हुन्छ नि बम्परदेखि अर्को टेलसम्म चाहिँ 3 सेकेन्डको डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ कि सो 1 2 3 ब्रेक हान्दाखेरि सो हाम्रो डिसिप्लिनमा हामी ल्याक छौँ हामी सायद भोलि डिसिप्लिनमा बस्ने भने हाम्रो देश पनि चाँडै बन्छ अर्को त्यही हो अनि यो टकिङ अबाउट होइन टिपिकल मिस्टर नेपाल आन्सर क्या होइन ट्रु भेरी ट्रु या अनि त्यसपछि नाउ द गुड थिङ लाइक यु आर फिलिङ सेफ टु ट्राभल इन एयरक्राफ्ट मैले त्यही भने सायद हाम्रो स्तरबाट पनि पोलिसी स्तरबाट पनि गभर्मेन्ट स्तरबाट पनि सायद हामीले चाहिँ पब्लिकलाई सिटिजनलाई राम्रोसँग बुझाउन नसके होला अनि एभिएसन इज अलवेज हुन्छ नि अब इज अलवेज फ्यान्टासी के नो सबको आफ्नो स्टोरी हुन्छ त्यो पनि म बुझ्दछु अनि फेरि देयर आर सम पिपल हु इन्जोय रहेछ अति नै धेरै होइन अब
अब ज्यानको माया त सबैलाई भएछ नि मलाई चाहिँ पर्सनली द रिजन वाइ पिपल गेट सो स्केयर इज बिकज वी फिल हेल्पलेस क्या होइन आकाश ग्राउन्डबाट माथि उडिरहेको बेलामा बसमा चढेको भए पो झ्यालबाट हाम फाल्छु भन्ने पनि अब प्र्याक्टिकली एटलिस्ट प्र्याक्टिकली पोसिबल हुन्छ बट एयरक्राफ्टमा त पोसिबल छैन सो मेबी पिपल थिङ्क द्याट वी माइट गेट हेल्पलेस त्यो कारणले प्लस followed by few crashes, unfortunate incidents in the past few years होइन एउटा त हाम्रो रिसेन्टली पोखराको इन्सिडेन्ट 3 years ब्याक पनि त्यो त अब भयो वर्ल्ड वाइड भयो नि यसो त्यो अब सरी अब नेबरिङ कन्ट्रीमा इट्स स्याड होइन इट्स सुड नट ह्यापन अब दे आर अन्डर प्रोसेस अफ इन्भेस्टिगेसन्स होइन युएसमा पनि लास्ट टाइम हुन्छ नि अब मिडियर कोलिजन भयो एउटा हेलिकप्टरसँग होइन संसारमा जहाँसुकै पनि इन्सिडेन्ट एक्सिडेन्ट हुनु भनेको एज अ बिङ अ पाइलट त्यो एकदमै राम्रो लाग्दैन होइन अनि त्यहाँबाट हुन्छ नि भएको इन्भेस्टिगेसन्स केस स्टडिज चाहे संसारको सबै पाइलटले पढ्नुहुन्छ होला म पनि हेर्दछु होइन सो त्यहाँबाट हामीले लेसन लर्न गर्ने हो होइन अब इफ यु सी जस्ट अहिले फ्लाइट रेडार 24 होइन यु सी देयर इज लाइक अ एयर स्पेस भरि हुन्छ नि जहाजै जहाज बट स्टिल थिङ्स ह्यापन्स समटाइम्स होइन अब त्यस्तो डिजाइन गरेको हुन्छ नि एपोलो सरी के अरे अब कोलम्बिया नै होला कहिलेकाहीँ हुन्छ नि अब एस्ट्रोनट्सहरूको हुन्छ नि एयरसिप्सहरू त इन्सिडेन्ट एक्सिडेन्टमा पर्छ भनेपछि चाहिँ नि त्यही हो लट्स अफ टाइम देयर इज अ ह्युमन एरर्स तर वी हेभ टु बी केयरफुल त्यही हो त्यसबाट हामी त्यही मैले अघि भने नि जुन अब सिआरएम क्लासेसहरू क्रू रिसोर्स म्यानेजमेन्टहरू त्यही हो अनि अल्सो आई वान्ट टु एड यु अप द्याट यु आर नट हेल्पलेस इन एयरक्राफ्ट देयर आर हुन्छ नि द फ्लाइट एटेन्डेन्ट्स हु लुक्स ब्युटिफुल अपार्ट फ्रम द्याट होइन दे आर बिन ट्रेन 1.5 मिनट भनौँ न 90 सेकेन्ड्समा टु इभ्याकुएट इच एन्ड एभ्री प्यासेन्जर फ्रम एनी टाइप अफ एयरक्राफ्ट इन द वर्ल्ड वाइड अब हो त्यसमा पनि हामीले सायद अझै जनचेतना दिन सकेका छैनौँ होला किनभने हाम्रो सेक्टर अलिकति सर्ट सेक्टर छ होइन त्यही भएर अब उहाँहरूले हाम्रो धेरै त सर्भिस पनि छैन नेपालको डोमेस्टिकमा लाइक फुड बेभरेजेसहरू किनभने हाम्रो सेक्टर सर्ट छ होइन किन गर्न भ्याइन्छ र होइन तर मेनली चाहिँ उहाँहरू हुन्छ नि एउटा मार्केटिङको हस्पिटालिटी डिपार्टमेन्ट सँगसँगै उहाँहरू चाहिँ त्यहाँ अरू धेरै कारणले पनि हुन्छ नि ट्रेन्ड हुनुहुन्छ कि त्यो पनि हामीले अझै अलिक पब्लिकलीलाई राम्रोसँग बुझाउन सकेका छैन पब्लिकली होइन त्यही हो मेन कुरा बट वाट एभर सेड एन्ड डन एक्चुली पर्सनल जति नै डराए पनि आइम भेरी थ्याङ्कफुल टु द सिभिल एसोसिएसन सिभिल एभिएसन एसोसिएसन अफ नेपाल बिकज अफ द फेसिलिटी किनकि कहिलेकाहीँ हामीलाई यस्तो अर्जेन्टली जानु परेको हुन्छ होइन अनि 8 घन्टा 9 घन्टाको डिस्टेन्स त तपाईँको 25 मिनट्स 30 मिनट्समा कभर हुन्छ नि त सो इफ ओन्ली होइन अब जति पनि अडियन्सलाई जति पनि अब यो भिडियोको कतिजना अडियन्ससम्म पुग्छ त वी डोन्ट नो बट आई होप कि अब चाहिँ जसले हेर्नुहुन्छ दे विल फिल सेफ जस्ट लाइक मी तपाईँसँग म साथी नै भयो भने वी ह्याड नेभर ह्याड दिस कन्भर्सेसन कि डेप्थमा that's my pride, that's my thing होइन तर we really hope कि I didn't even want to talk it today तर मलाई कस्तो लाग्यो भने होइन एज अ I'm not talking all this thing because I'm a pilot but I'm talking as a Mr. नेपालको हिसाबले चाहिँ होइन मैले केही चिज चाहिँ हुन्छ नि यो पोजिटिभ म्यासेज चाहिँ सायद हाम्रो नेपाली सिटिजनलाई चाहिँ मेरो ठाउँबाट मेरो यो प्लेटफर्मबाट दिनुपर्छ जस्तो मलाई लाग्यो त्यति मात्र हो नि ट्रु आई रियली होप द्याट जसले यो हेर्नुहुन्छ मलाई पनि अब नेक्स्ट टाइम आई सिट इनसाइड एन एयरक्राफ्ट I'll feel safe. So generally अब हाम्रो एयरलाइन्सहरू भनौँ न नेपालको न त इभन मेरो कम्पनी होइन वेयर आई एम वर्किङ सबैलाई चाहिँ आरोप लाग्ने गर्छु होइन अब आई सी अरू कम्पनीहरूको स्टाफहरूलाई कस्तो नराम्रोसँग ट्रिट गरिराख्नुहुन्छ प्यासेन्जर्सहरूले होइन उहाँहरूको फ्रन्ट लाइनहरू पनि त्यहाँ प्यासेन्जरहरूको लागि कसैको कारणले डिले हुने होइन क्या त्यहाँ जस्तो इभन लाइक एयरलाइन्सले त अझ स्पेसली प्राइभेट एयरलाइन्सले त कहिले पनि चाहँदैन डिले होस् भनेर दे अलवेज वान्ट फ्लाइट टु बी कम्प्लिट अझै प्यासेन्जरहरूको फ्लो अझै राम्रो छ भने त मार्केटिङको लागि अझै दे वान्ट टु एड मोर होइन विच इज नाइस तर होइन सिफ्ट गरेर त्यसको लागि हामी मात्र एउटा लिमिटेड पाइलटले उडाउनु होइन वी हेभ लट्स अफ क्रू होइन त्यो त स्केड्युल मिलि नै हाल्छ होइन सबैको आफ्नो मापदण्ड अनुसार होइन अनि एयरलाइन्स इज दे आर डुइङ हुन्छ नि वी आर डुइङ अ बिजनेस नि होइन सो एज अ बिजनेस पोइन्ट अफ भ्यू त डिले हुनु भनेको एकदम नराम्रो हो क्या तर डिले चाहिँ अब कसरी हुन्छ भने अब यो पनि हामीले अझै राम्रोसँग पब्लिकलाई हुन्छ नि एक्सप्लेन गर्न सकिरहेको छैनौँ किनभने फर्स्ट कम फर्स्ट हाम्रो बेस सबैको कहाँ छ काठमाडौँ यहीँबाट हामी जान्छौँ यहीँ आउँछौँ सो हाम्रो काठमाडौँ के छ एउटा भ्याली हो होइन जुन भ्यालीमा हुन्छ नि हाम्रो अब आइएफआर भनौँ न अब यो नर्मली चाहिँ नि
भिजिबिलिटी लो भएको बेला जहाँ हुन्छ नि अब एकदम सिम्पल भाषा लेम्यानले बुझ्ने भाषामा 5 किलोमिटरभन्दा कम भिजिबिलिटी भएपछि त्यो चाहिँ आइएफआर प्रोसिड्युर हुन्छ आइएफआर भएपछि चाहिँ कस्तो हुन्छ भने सेपरेसन गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ हुन्छ नि एप्रोच प्रोसिड्युरको हुन्छ नि इनिसियल एप्रोच फिक्स सबैको सेम हुन्छ क्या हाम्रो अब भेरियस लट्स अफ प्यारल रनवेहरू छैन किनभने हाम्रो टरेन्सहरू एकदम हाई छ नर्थमा त हाम्रो कामै नलाग्ने भयो होइन किनभने वी हेभ भेरी हाई टरेन्स सबै एयरलाइन्सले साउथबाट एप्रोच गर्नुपर्छ होइन साउथ साइड भनेको सिमरा साइडबाट इजिली बुझ्दाखेरि होइन अब त्यहाँ प्रपर सिक्वेन्स प्रपर हुन्छ नि सेपरेसन गर्दाखेरि पनि हरेक 3टा एयरक्राफ्ट भयो भने 10 मिनट्सको हुन्छ नि सेपरेसन भइहाल्छ भनेको हाफ एन आवर्स त्यतिकै त्यहाँबाट डिले सुरु हुने हो यो चाहिँ कसैले पनि होइन क्या यो चाहिँ अब हाम्रो एउटा लिमिटेड इन्फ्रास्ट्रक्चर र हाम्रो मौसमले गर्दाखेरि हुन्छ नि त्यसरी जस्तो अब 7 बजेको फ्लाइट त्यसरी डिले हुँदा 8 साढे 8 हुन्छ साढे 8 देखि फेरि 9 हुँदै जान्छ होइन अब लेट्स से यु आर समटाइम यु गो टु भरतपुर होइन सो भरतपुरमा चाहिँ हामीलाई ल्यान्डिङ गर्नुको लागि एटलिस्ट 5 किलोमिटर्स चाहिन्छ किनभने त्यो भिएफआर सेक्टर हो होइन त्यो चाहिँ अब यहाँ आइएफआर प्रोसिड्युर्सहरू जस्तो लाइटिङ सिस्टम्सहरू छैन अथवा त्यो फेसिलिटेड छैन त्यो फेसिलिटेड हुनको लागि फेरि 3 किसिमले साथ दिनु पऱ्यो एउटा त एयरपोर्टमा त्यो हुन्छ नि सिस्टम इन्स्टल हुनु पऱ्यो एयरक्राफ्टमा त्यो सिस्टम इन्स्टल हुनु पऱ्यो र पाइलट पनि त्यो चिजमा ट्रेन हुनु पऱ्यो त्यो 3टा रिक्वायरमेन्ट्स मिट भएपछि बल्ल त्यो हुन्छ नि आइएफआर एयरपोर्ट हुन्छ सिम्पल भाषामा होइन आई वाज लाफिङ बिकज अस्ति आई रिमेम्बर भरतपुर एयरपोर्टमा 8 घण्टा आई नो यु कल मी होइन एन्ड आई वाज एन्ड देयर इज नो वन टु ब्लेम के अब आई नो अब जबरजस्ती ल्यान्ड गर्न मिल्दैन यताबाट उडाउन मिल्दैन त्यो त व्हाट यु शुड नो इज त्यो टावर जुन छ नि त्यहाँ त्यो भरतपुरको एयर स्पेसै बन्द छ कि लिटरली म सूर्यदेवलाई त्यहाँको इन्चार्ज हुन्छ होइन सो एटिसी इज इन्चार्ज अफ द्याट एरिया अनि वेन ही सिज द भिजिबिलिटी इज लो होइन उहाँहरूले पनि त हामीलाई झुट बोल्न त मिलेन नि त होइन अहिलेको झन् युगमा त झुट बोल्ने कुरै छैन बिकज वे अब हामीसँग आफ्नै एउटा हुन्छ नि मोनिटरिङ गर्ने डिभाइस छ आफ्नै पर्सनल त्यसपछि हाम्रो हुन्छ नि अब सायद सबै कम्पनीमा होला हाम्रो बुद्धेरमा त अझ विशेष हुन्छ नि वेदर हेर्नको लागि त 2-3 जना स्टाफहरू नै राख्नु भएको छ र त्यो 6-7वटा भेरियस हुन्छ नि एभिएसन हुन्छ नि एप्सहरूबाट एभिएसनको हुन्छ नि मेट्रोलोजीहरूबाट सहारा लिएर उनीहरूले एउटा बेस्ट इभन कति हाम्रो विन अलफ पनि हुन्छ नि एक्ज्याक्ट उहाँहरूले क्यालकुलेट गरेर हामीलाई पास गरिसक्नुहुन्छ बिहान होइन हामी बिहान उठ्दाखेरि हाम्रो फोन आइसकेको हुन्छ आज कहाँ के छ भनेर वी अलरेडी नो मर्निङ सोज द इभिनिङ भने जस्तो होइन सो अब एज अ अब अपरेटरको हिसाबले एज अ बिङ अ पाइलट वी कम टु डु आवर ड्युटी होइन अब हामी त यु नो सबभन्दा धेरै ह्याप्पी को हुन्छ टाइममा फ्लाइट सिद्ध्यायो भने क्रुहरू हुन्छ बिकज तपाईँहरू पो एउटा फ्लाइट सिद्ध्याएर जानुहुन्छ हाम्रो त देयर इज लट्स अफ कन्जिक्युटिभ डेज रिमेनिङ टु कम्प्लिट आवर फ्लाइट होइन हामी त यतिकै अब जस त्यही पेरिफेरीभित्र बस्नु पऱ्यो नि त कि त ककपिटमा बस्नु पऱ्यो कि त हुन्छ नि आफ्नो ठाउँमा बस्नु पऱ्यो तर वी आर इन स्ट्यान्ड बाई जहाँ जे भए पनि सो अब भरतपुर त्यो कारणले हुन्छ नि खुल्दैन बिहान अब बिहान हुन त हाम्रो प्रोग्रामिङमा 7-8 बजीदेखि नै सुरु हुन्छ तर कहिलेकाहीँ 3-4 बजीसम्म खोलिदिँदैन कि अब त्यो चाहिँ नि हुन्छ नि वेदरको कारणले हो र त्यो रिक्वायरमेन्ट पनि हो अब त्यसमा कसैले पनि तलमाथि गर्न मिल्दैन फेरि गाह्रो चाहिँ कस्तो भने अब ल ठिक छ वेदर अब डिले हुन्छ नि त अब खोलिदिइहाल्यो भने 15 मिनट 20 मिनटको कुरा हो होइन खोलेन भने जाम पर्छ के हुन्छ ट्राफिक यताउता बाटो बिग्रेको छ इट इज एक्चुली होल डे सो म चाहिँ अब के गरौँ अब कि त अब त्यो अचकल्टो क्या कि त बिहानै बरु आई सुड हेभ हुन्छ नि बरु गाडी बुक गरेर जानुपर्ने रहेछ पनि भयो अब केही गरी खोलिदिइहाल्यो भने त 20 मिनटकै कुरा हो नि त्यो डिलेमाले चाहिँ अलिकति गाह्रो हुने रहेछ बट देन इट्स नट द फल्ट अफ द क्रू होइन अफकोर्स नट म लिटरली सूर्यदेव प्लिज खोलिदिनु बिकज मलाई यहाँ आउनुपर्ने थियो नि त हतारमा अनि अब ज्यानकै कुरा हुन्छ सेफ्टीको कुरा हुन्छ त्यसरी लाइटली लिनु पनि मिल्दैन ज्यान र सेफ्टी त त्यस्तो पनि होइन होइन हाम्रो एभिएसन कुनै पनि हामीले हेर्नुभन्दा पनि अझ हाई स्ट्यान्डर्डमा सेट भएको हुन्छ त्यो एउटा बेसिक रेगुलेसन्स हो कि सो त्यहाँ ल्यान्ड हुनको लागि यु हेभ टु लाइक हेभ 5 किलोमिटर्स अफ भिजिबिलिटी लेट्स से 3000मा 3 किलोमिटरमा तपाईँ आउनुभयो होइन 3000 मिटर भनौँ म चाहिँ एउटै कुरा हो सो भोलि त्यहाँ तलमाथि छिसिक्क के भयो भने हुन्छ नि सबभन्दा सुरुमा हुन्छ नि इट्स अ रेगुलेसन एगेन्स्ट युआर गोइङ होइन सो इट्स द्याट्स अगेन गर्न बी ह्युमन एरर र ह्युमन एररमा कसले अपरेट गरिरहेको छ इज अ पाइलट सो द फर्स्ट हुन्छ नि फर्स्ट मिस्टेकै त पाइलटको हुनमा आउन हुन्छ त्यही भएर वी हेभ टु स्ट्रिक्टली फलो द रेगुलेसन नट ओन्ली वी हामीलाई
हामी भनौँ न देयर इज अ कम्पनी देयर इज हुन्छ नि सिभिल एभिएसन होइन त्यसपछि हरेकको रिक्वायरमेन्टभन्दा माथि बसेर लास्टमा किनभने युआर एक्जिक्युटिङ इट होइन यु हेभ टु बी मोर सेन्सिटिभ अझै कि सो कसैले पनि त चान्स लिँदैन क्या ऊ होइन बिकज द्याट्स अ रेगुलेसन अगेन इट्स अ कन्स्टिट्युसन यु हेभ टु गो यु हेभ टु स्टिक बाई द बुक अब युएसमा चाहिँ FAR-M भन्छ फेडरल एभिएसन रेगुलेसन एम स्ट्यान्ड फर होइन एयरक्राफ्ट इन्फर्मेसन म्यानुअल हाम्रो पनि एआइपी क्लासेसहरू छ जसले यो सबै रेगुलेसन सुरुमा हामीलाई 1-1.5 हप्ताको क्लासेस दिएपछि वी साइन देयर द्याट आई अन्डरस्ट्यान्ड इच एन्ड एभ्री हुन्छ नि रेगुलेसन्स यो हाम्रो एयर स्पेसमा अपरेट हुने भनेपछि बल्ल एउटा त्यहाँ पनि त्यो भनौँ न प्रक्रिया हाम्रो सिद्धिन्छ यु क्यान्सल लेटरै मलाई थाहा थिएन once you sign. So as at least everybody knows about your Mr. Nepal journey and which we also have been touching and we'll touch in the future as well. So as I'm happy that we got to discuss on this topic because तपाईले कतै पनि गरे यस्तो in depth मा त कुरा गर्नु भएको थिएन होला एभिएसनको बारेमा. अनि फेरि एज अ मिस्टर नेपाल पनि यु हेभ दिस क्रेडिबिलिटी नि त होइन मान्छेहरूले तपाईँलाई पाइलट मात्र भन्दा पनि यु हेभ दिस ट्याग मिस्टर नेपालको एन्ड पिपल लुक अप टु यु सो कमिङ इट फ्रम यु द्याट द एभिएसन सेक्टर इज सेफ इन नेपाल स्पेसिफिकली द्याट एक्चुली के भन्छ लाइटेन्स एकदमै हेभी बर्डन के होइन हामीलाई पनि नेक्स्ट टाइम वी ट्राई टु लाइक हुन्छ नि वी ट्राई टु सिट इन एन एयरक्राफ्ट विल फिल सेफ पिपल आई रियली होप द्याट आफ्टर दिस पडकास्ट मान्छेहरूले तपाईँले बोलेको याद गर्नुहुन्छ र ओके वी आर सेफ इन साइड दिस एयरक्राफ्ट भनेर चाहिँ नेक्स्ट टाइम हाम्रो यात्रा एकदमै सुखद रहोस् बिकज आई एम अल्सो वान अफ दोज एकचोटि हाम्रो लास्ट इयर यो 2024मा वाइल्ड फायरले गरेर एकदमै चितवन र पोखराको फ्लाइट एकदम हल्का भएको थियो पोखरामा म र मलिना दिदी वेयर देयर हामी एबिसी ट्रेक गएको थियो अनि 2 दिन वी ह्याड टु स्टे इन पोखरा होइन फर्किँदाखेरि पनि कस्तो थियो भने एकदम बिस्तारै चलिरहेको थियो नि त अनि अब त्यति बेला पनि आई युज टु गेट केयर मुनि क्लियर पनि थिएन क्या हामीले देखिरहेको छैन अनि हाम्रो चाहिँ दिमाग थियो क्या हामी त पढेको होइन नि त अनि हामीले देखिरहेको छैन अगाडि पाइलटले कसरी देखिराख्नु भयो लिटरली म यस्तो डर लागेर हुन्छ नि आई वाज च्यान्टिङ समथिङ के अनि एयर होस्टेसले पानी दिँदाखेरि पनि थाहै नपाएको क्या द्याट सी इज देयर भनेर सो त्यो लेभलको डर लागेको थियो क्या अब त्यसमा चाहिँ के हुन्छ भने हाम्रो एउटा एप्रोच प्लेट चार्ट्सहरू हुन्छ त्यहाँ चाहिँ हुन्छ मैले भने नि कन्स्टिट्युसन जस्तो सब लेख्दै हुन्छ कति एल्टिट्युडमा कति हाइटमा बस्ने कति स्पिडमा एप्रोच गर्ने भनेर एक्ज्याक्ट हुनुपर्छ यु क्यान स्टे 50 feet एबोभ बट इफ युआर लो या स्ट्रेट आउट हुन्छ नि युआर ब्रस्टिङ द रेगुलेसन्स एन्ड अब एक्जाममा हो भने चाहिँ स्ट्रेट आउट फेल हो सो लेट्स से अब रनवे भन्दा काठमाडौँको इक्जाम्पल दिन्छु रनवे भन्दा 2 miles 2 DME हुन्छ नि साउथमा हुनुहुन्छ भने यु हेभ टु रिमेन 5200 एटलिस्ट होइन त्यो एउटा मैले प्रोफाइल इजी भाषामा बुझाउन खोजेको द्याट्स हाउ वी ब्रेक डाउन द प्रोफाइल कम होइन त्यो चाहिँ हरेक एयरपोर्टको जहाँ इभन VFR एयरपोर्टहरूको पनि हुन्छ नि त्यहाँ एप्रोच प्लेट्सहरू हुन्छ होइन त्यहाँ सब डिस्क्राइब गरेर लेख्दै हुन्छ कसरी एप्रोच गर्ने कसरी आउने अन्टिल एन्ड अनलेस हुन्छ नि अब भिजुअल एप्रोचेसहरू गर्दै हुनुहुन्छ भने जहाँ अब मौसमहरू एकदम साफ छ होइन एकदम 5 kilometers एबभ अथवा क्याब ओके भन्छ 10 kilometers भन्दा माथि एकदम सफा स्काई हुन्छ नि ल्यान्ड ग्रिन स्काई ब्लू अनि त्यस्तोमा चाहिँ अब कतिमा हामी भिजुअल एप्रोच गर्छौँ कतिमा सर्कल टु ल्यान्ड गर्छौँ होइन कतिमा मिडफिल्डबाट माथि आएर फेरि हुन्छ नि आएर डाउनविन्ड हुँदै आएर बनाउँछौँ यो सायद तपाईँलाई अलिकति टेक्निकल भाषा ऊ लाग्यो होला होइन सो अब टेक्निकल ल्याङ्ग्वेज एक्चुअली इज गोइङ अब प्रायः हुन्छ नि अब हाम्रो देशमा चाहिँ अब लिमिटेड जियोग्राफीको कारणले हुन्छ नि हामीसँग एउटा लिमिटेड रनवे छ होइन तर कति देशमा चाहिँ हुन्छ नि देयर इज अ प्यारल रनवे अनि रनवेबाट पनि एउटा क्रस रनवे गएको हुन्छ नि हरेक डाइरेक्सनमा मिलाएको हुन्छ कि साउथबाट आउने साउथ एप्रोच गर्छ नर्थबाट आउने नर्थ एप्रोच गर्छ होइन भनौँ न त्यसपछि एराइभलको लागि छुट्टै हुन्छ नि रनवे हुन्छ डिपार्चरको लागि छुट्टै हुन्छ त्यसरी उनीहरूले मिलाएर हुन्छ नि कन्ज्युम गरेको हुन्छ कि अब हाम्रो चाहिँ अब एउटै रनवे छ होइन त्यो चाहिँ त्यसैले हाम्रो अब डिले हुने कारण चाहिँ त्यो हो आइ एम ग्ल्याड वेदर जसरी हाम्रो पनि इल्युजन चाहिँ क्लियर भयो एनिवेज वी हेभ ओन्ली बिन टकिङ अबाउट एभिएसन एकछिनपछि रमाइलो लागिरहेको थियो मलाई एकदमै एभिएसनकै बारेमा कुरा गर्न अझै मैले अझै सिम्पल अब कसरी ब्रेक डाउन गरिदिन्छु भने हाम्रो पाइपलाइन एउटै छ क्या धारा हुन्छ नि अनि हाम्रो थुप्रै धाराहरू भएको भए त होइन सायद पानी भर्ने मान्छेहरूको भिड लाग्दैन थियो होला अब पानी खोल्ने धारा एउटै भयो लाइन लाग्ने भाँडाहरू धेरै भएर हुन्छ नि पहिले हुन्थ्यो नि पानीको सर्टेज त मान्छे लाइन लाग्थ्यो नि आफ्नो गाग्रीहरू के लिएर हुन्छ नि एउटा त धेरै पहिले हुन्थ्यो अहिले त यो हुन छोड्यो होइन सो त्यही हो त्यसरी बुझ्दिनु न सिम्पल ठिक छ एज लङ एज वी आर सेफ एभ्रिथिङ इज फाइन सो समर्पण I don't think you have talked about your childhood enough. I know. So
take us back to to your childhood. How everything started. Where did you grow up? चाइल्डहुड भयङ्कर रमाइलो छ मेरो सुनिदिउँ न त. म चाहिँ नर्मली मेरो म्याटर्नल ग्रान्डफादरसँग हुर्किन पाएँ होइन एन्ड म उहाँको धेरै नातिहरूमा वान अफ द यङ्गेस्टमै पर्छु आई वाज भेरी क्लोज विथ हिम सानैदेखि उहाँको भनौँ न भेटघाट त्यतिखेरको हुन्छ नि प्राइम मिनिस्टर्सहरूसँग हुन्थ्यो जतिखेर उहाँहरू एउटा टाइम प्राइम मिनिस्टरबाट भर्खरै आउट हुनुहुन्थ्यो होइन आउनुहुन्थ्यो म प्रायः उहाँसँगै छुट्टीको बेला हुने कारणले सानोदेखि मेरो कन्फिडेन्ट लेभल अर्कै लेभलमा हुन्छ नि बुस्टअप छ त्यही भएर मलाई सायद धेरै कुराहरूमा डर नलाग्नु कारण पनि त्यही होला होइन भेरी कन्फिडेन्ट म्यान त्यसपछि घरको ग्रान्डफादर पनि त्यस्तै होइन माई ड्याड हि इज एन इन्जिनियर उहाँ चाहिँ नि सिँचाइमा युज टु वर्क वी हेभ टु बिग क्वार्टर्स लट्स अफ मल्टी कल्चर मल्टिलिङ्गो सब सिक्न पाएँ होइन एकदमै हुन्छ नि एकदमै राम्रो परवरिस भयो मेरो माई मम सी इज अ टोटली हाउस वाइफ एन्ड द्याट्स ब्युटिफुल थिङ हाउ सी हुन्छ नि टुक केयर द सानोमा जुन संस्कार होइन अब जस्तो म त अहिले आफ्नो स्टाइलले बस्न थालेको झन् भने 12-13-14 वर्ष भयो होला होइन You're a single child. नो I have a siblings. I have two more siblings. सर मैले भन्नु खोजेको म मेरो आफ्नै स्ट्रक्चरले हुन्छ नि कति वर्ष चाहिँ अब एज अ फरेन स्टडिजको लागि बाहिर बस्नु पर्यो त्यसपछि माई प्यारेन्ट्स दे लिभ इन इस्टर्न नेपाल इस्टर्न साइड अफ नेपाल अनि म चाहिँ अब काठमाडौँ भ्यालीमा बस्छु होइन सो आई लिभ भनौँ न बाई माइसेल्फ अहिले म जति पनि यति चिजमा बिजी भए तापनि हरेक कुराहरू प्रपर म्यानेज गर्नु सिस्टम भनेकै हुन्छ नि उहाँहरूले सानोमा दिएको संस्कार एउटा प्रपर सेट अफ रुटिन अनि प्रपर डिसिप्लिन होइन अनि हरेक कुराहरू उहाँहरूको जुन म्यानेजमेन्ट देख्थेँ त्यही कारणले होला हुन्छ नि इट्स आई गेट सो इजी टु म्यानेज एभ्रिथिङ It seems because there's one thing that I envy about you is your energy level, right? Because you have this tendency of entertaining, of being able to entertain anyone. क्या तपाईँ जोसँग पनि गएर बोल्न सक्ने रहेछ क्या that's what I noticed सुरुमा. पर्सनली मी आई वुड नट होइन सबैजनासँग बोलेर तपाईँ चाहिँ कस्तो सबैजनासँग बोलेर घुलमिल्न पनि सकिहाल्ने के नट एभ्री वान हेज द्याट एनर्जी होइन अनि मेबी द्याट इज द रिजन पिपल नो यु होइन आउट अफ सो मेनी मिस्टर नेपाल्स द्याट वी हेभ ह्याड तपाईँको नाम अगाडि आउँछ कतिजनाले चिनिराख्नु भएको हुन्छ तपाईँलाई सो युआर डुइङ रियली वेल थ्याङ्क यू सो मच अनि लेट्स गो इन्टु मोडलिङ होइन मोडलिङ एन्ड एभ्रिथिङ हजुरले रिसेन्टली उपहार मुभी गर्नुभएको थियो रिसेन्टली भन्दा नि भइसक्यो त्यो त 2 years 2.5 years जस्तो नै भइसक्यो डिरेक्टर रेखा दिदी होइन she's a producer director is a Gander Deoja okay and by the way congratulations for you as well I know you also did a debut Rekha is directing me by the way अहिले होइन along with Nitisha and Srishti Shrestha you're right so yeah सुनाहाले अलिकति फ्लेक्स गरेर but how was acting like how was your acting experience acting पनि सेम पेजेन्ट्री जस्तै हो एक्टिङ अहिले चाहिँ हुन्छ नि बस जस्ट आई लर्न होइन हाउ इट सुड गो भनेर त्यतिखेर के गरेँ इट्स लाइक वेन यु आर अ किड एन्ड युआर ह्याभिङ अ प्यारेन्ट्स डे वाट एभर टिचर्स मेक यु डु यु डिड द्याट सेम थिङ कि सो अब पाइपलाइनमा मुभिज छ कि छैन मैले धेरै हुन्छ नि दिमाग खर्चिएन क्या त्यसमा हुन्छ किनभने द्याट्स वेरी न्यू वर्क फर मी एन्ड वेन जब कुनै पनि काम मेरो लागि नयाँ हुन्छ म कहिले पनि स्ट्रेसै लिन्न कि बिकज द्याट फेज इज लर्निङ एन्ड यु हेभ टु एक्सेप्ट द्याट वेन यु हेभ द्याट काइन्ड अफ एटिट्युड वेन यु हेभ द्याट काइन्ड अफ एनर्जी अनि यु डोन्ट टेक सो मच स्ट्रेस एन्ड गो देयर कि यु जस्ट थिङ्क लाइक आइ वान अफ द क्यारेक्टर होइन अब मलाई हुन्छ नि त्यो लेभलले विश्वास गरिरहेको छु भने वाइ नट आई सुड ट्रस्ट माइ सेल्फ होइन आई डु वाट दे एक्स आई डिड इट होइन अनि ठिकै छ त्यो टाइम अनुसार त्यो समय अनुसार त्यो रोल अनुसार त्यो बेला अनुसार एभ्रिथिङ वाज पर्फेक्ट फर मी डु यु थिङ्क यु कन्टिन्यू एक्टिङ या अफ कोर्स देयर इज वान गुड मुभीको जुन मैले स्क्रिप्ट हेरिरहेको छु होइन नाउ दिस टाइम इज गोइङ टु बी अ लिटल डिफरेन्ट बिकज आइल बी गोइङ विथ अ प्रपर वर्कसप आइल प्र्याक्टिस माइसेल्फ इन हुन्छ नि प्रपर मिरर म त्यो क्यारेक्टरमा छिर्छु माइन्ड मेकअप गर्छु बल्ल म त्यहाँ जान्छु अब चाहिँ होइन बिकज द फर्स्ट टाइम इज यो एक्सपेरिमेन्ट के देयर इज नो वान you don't have that things that
So okay, day to day life आफ्नो त्यस्तै हो, but you are working in a movie for viewers, you know. So there is a viewers going to judge you definitely, you know. So of course second project should be a little bit more अलिकति हुन्छ नि policable than first one, होइन. At least हिजोको भन्दा अलिकति बेटर त हुनु पर्यो नि, अलिकति नै भए पनि, या होइन अलिक धेरै नै बेटर हुनु पऱ्यो तर ठिक छ अलिकतिबाट नै हामी काम चलाउँछौँ एज एन yeah. अडियन्स जोक्स पार्ट सो अनि सेकेन्ड मुभीमा अथवा अपकमिङ मुभीमा वाट इफ दे रिक्वायर यु टु चप अफ यर मुस्ट्याच के गर्नुहुन्छ द्याट हेज बिन यर आइडेन्टिटी फर अ भेरी लङ पिरियड अफ टाइम एटलिस्ट इन्डस्ट्रीमा चाहिँ होइन You're right. त्योभन्दा अगाडि आई डोन्ट नो बट मिस्टर नेपालमा आउनु भएदेखि चाहिँ दिस हेज बिन अ पार्ट अफ यर आइडेन्टिटी I have this mustache with this same style since 2018 रणवीर सिंह 2018 को end मा. Ranveer Singh movie was on 2019. What was the movie name? कस्तो यहाँसम्म आएर अर्को, he was a police officer. ए सिम्बा Simba, yeah. त्यही हो अब this kind of mustache there's a lot, you can see my family धेरैजनासँग छ होइन. So Nepalese are always stereotype भन्दिनँ म होइन. We are always there as a bravery and masculinity and here do you think like mustache things I'll be inspired with Ranveer Singh and he's a very nice actor of my हेर्छु while I admire that होइन. तर we're Nepalese and we're Gorkhalese अफ कोर्स so this masculinity things should not be inspired with कतैको मुभीबाट हेरेर होइन. These things comes yourself when you like to keep it होइन. बट देयर माइट बी सो मेनी पिपल जस्तो चाहिँ तपाईँलाई हेरेर पनि दे माइट वान्ट दिस मुस्ट्याच नि त They are welcome, like maintain it, respect every genders, but still maintain हुन्छ नि the masculinity things, be a gentleman, respect every creatures God have created, हुन्छ नि everyone, every profession, every gender. त्यसमा हामीले bias गर्नै पर्दैन के. There's a simple thing to be happy के. You just need to stay in your space, respect everyone, finished. हुन्छ नि त बोझ पनि लिनु पर्दैन होइन, हुनै लिनु पर्दैन. ट्रु द्याट Just improve yourself, and the same thing I can see on you, Namrata, as well, मुस्ट्याच No, not mustache. जस्ट किडिङ Well, you can do with your hair like stuff. the reason why I'm cracking so many jokes is So because एउटा चिज चाहिँ होइन, अब नम्रताको तारिफ गर्छु ल. अब होइन नम्रतासँग म कति हुन्छ नि बाहिर हामी अडिसन्सको लागि गएको छौँ होइन, हामी यहाँ पनि कति प्रोग्रामहरूमा भेट्छौँ होइन. The good thing about you that I respect is you never talk about the people. You always talk about ideologies. You talk about your future plannings. Talk about yourself. That's what I like about you. thank you thank you आफ्नो तारिफ सुन्न एकदम मजा आउने रहेछ that was really nice of you Samarpan. We talked about so many things, right? Yeah. Like right from your my most favorite was the aviation part because I got to know so many things and I'm sure people यो aviation को चाहिँ part काटेर हाल्नु मन छ क्या मलाई, just so people would see this के होइन यो aviation मा चाहिँ And it's up to you. Like how safe is Nepal's that was a aviation beautiful भनेर content, होइन र Yeah, that was beautiful content. because people needed to see this के होइन. अनि आई रियली होप यो जनहितमा जारी भन्छ नि त्यस्तै केही होस्, सबैजनाको लागि हेल्पफुल नै होस्. मैले एउटा के कुरा सोध्न लाग्थेँ, मैले कस्तो Yeah, chop the mustache. Yeah, I'll do it. होइन मुस्ट्याच पछि पनि आई वान्टेड टु No, you just आस्क asked me if अब आउने मुभीहरूमा चाहिँ हुन्छ नि अब जुङ्गा काट्नु परेको खण्डमा will you do it or not? Yeah, कथाले माग्छ भने I'll do it. Yeah. you'll do it. Yeah, and I'm also thinking like अलिकति अब आफ्नो हुन्छ नि स्ट्रक्चरमा अलिकति चेन्जेस पनि ल्याउँ होइन. ओ आई रिमेम्बर के सोध्न लाग्थेँ भनेर. सो तपाईँ चाहिँ एभिएसनमा पनि होइन अब हेभिली तपाईँको लाइफ त एभिएसनले नै I think you're सेप about to ask गरेछ. some modeling as well. मोडलिङ पनि सोध्दै थिएँ अब बिकज मोडलिङमा त इट्स जस्ट बिन फ्यु इयर्स द्याट यु हेभ स्टेप्ड इन्टु होइन, तर एभिएसन त इट हेज लाइक 2014देखिको हो नि त, एभर सिन्स यु स्टार्टेड एज अ ट्रेनी होइन, हजुर. ट्रेनी भन्छ कि Training, स्टुडेन्ट ओके student pilot या बाट, स्टुडेन्ट होइन. सो तपाईँलाई चाहिँ एउटा स्पेसिफिक डेस्टिनेसनमा प्लेन उडाउन चाहिँ सजिलो गाह्रो लाग्छ कि टु अटेन्ड एन इभेन्ट ब्रान्डको और हाम्रो फेसन इन्डस्ट्रीको हुन्छ नि इभेन्ट अटेन्ड गर्न चाहिँ दुइटामा कुन चाहिँ इजी लाग्छ कुन चाहिँ गाह्रो लाग्छ तपाईँलाई? दुइटै इजी पनि छैन दुइटै गाह्रो पनि छैन होइन. अब मैले अघि भने नि वर्कमा चाहिँ होइन यु हेभ टु बी प्रिपेयर एन्ड गो. इभेन्ट इज लाइक युआर एट्र्याक्सन अफ कसैको प्रोग्रामको होइन.
there you got to enjoy. For work, you have a responsibility that कसैलाई घर हुन्छ नि पोइन्ट एबाट बीमा सेफली पुऱ्याइदिनु छ आफू पनि घर फर्किनु छ होइन म चाहिँ होइन एभिएसनमा 10 वर्ष सोच्दिनँ क्या म आजको दिन हुन्छ नि सक्सेसफुल रन भयो भने होइन एभ्री डे जस्तो अब नर्मली हुन्छ नि अब कसैको टार्गेट हुन्छ नि अब क्याप्टेन हुने यो उडाउने के गर्ने हुन्छ नि विच नाइस होइन एज अ बिङ तर मेरो टार्गेट भनेको आजको दिन सक्सेसफुल हो कि होइन जस्ट अनि त्यसपछि आजको दिन सक्सेस जस्तो एक हप्ता मसँग रोमा फ्लाइट छ भने आजको दिनै हुन्छ नि सक्सेसफुल भएन भने म हुन्छ नि स्याटरडे त कसरी पुग्छु होइन सो आज जस्तो थर्सडे छ भने थर्सडे त सक्सेसफुल हुनु पऱ्यो नि देयर इज अ फ्राइडे हुन्छ नि अगेन यु हेभ टु रन द्याट होल डे होइन एन्ड देयर इज अ स्याटरडे सो फ्लाइट त्यही हो सो इज लाइक आई गो देयर टु इन्जोय होइन आई डु इन्जोय म अहिले पनि आफूलाई मोडल मान्दिनँ बिकज मोडलिङ इज मेरो लागि चाहिँ क्वाइट गाह्रै लाग्छ मलाई होइन देयर मभन्दा पनि अगाडि यु वेयर द जज अफ हुन्छ नि डिजाइनर्स रनवेहरू होइन कति देयर लाइक हन्ड्रेड्स अफ पिपल फर लिमिटेड सिट होइन इट्स इज लाइक टफ एन्ड यु नो वाट आई अलवेज फिल प्राउड लाइक पेजेन्ट्रीमा अनि मोडलिङमा आई बिन अलवेज वर्किङ विथ द गुड पिपल विच इज लाइक हाई इन्ड होइन यहाँ त न सोर्स लाग्छ न त यसमा हुन्छ नि कसैले कसैलाई ह्यारेस गर्ने मोलेस्ट गर्ने हेप्ने त्यो चलन छैन हुने विच आई लाइक हुन्छ नि बिङ द पार्ट अफ जुन अब हुन्छ नि जुन यो फिल्डलाई अलिकति बदनामको दृष्टिमा पनि हेरिएको छ होइन आइएम ग्ल्याड हुन्छ नि 81 आयो तर राम्रो मान्छेहरूसँग रहेछु भन्ने चाहिँ हुन्छ नि आजको दिन आएर म रियलाइज गर्छु खुसी लाग्छ त्यो कुरा चाहिँ मलाई होइन अनि जतिखेर मैले तपाईँलाई अडिसन दिइरहेको थिएँ होइन त्यतिखेर मलाई थाहा यो सब म बुझ्दिनँ थिएँ होइन मलाई यो कति माथिको सो हो भन्ने पनि थाहा थिएन यसको लेभलहरू हुन्छ नि एकैचोटि हाई लेभलमा आएको रहेछु होइन सो आजको दिन चाहिँ म सब बुझ्दछु त्यही हो तपाईँको आफ्टर मिस्टर नेपाल वे अलमोस्ट एट दि एन्ड होइन तर अब अझै कति कुराहरू त गर्नु बाँकी थियो मैले बिर्सिन्छु क्या धेरै कुराहरू चाहिँ होइन आई डोन्ट प्रिपेयर क्वेसन्स के आई जस्ट वान्टेड स्पेन्ड अन द स्पोट राम्रो है आई जस्ट वान्टेड दिस के भन्छ पडकास्ट टु गो विथ द फ्लो एन्ड अल्सो इट्स अ च्यालेन्ज फर मी एज अ होस्ट पनि कि मलाई के कुराहरू चाहिँ मैले याद गर्न सक्छु बिकज आई वाज नट प्रिपेयर्ड विथ like questions होइन having said that I wanted to ask you this question when you were a Mr. Nepal होइन एभिएसनमा हुँदै you won Mr. Nepal so भोलिपल्ट अथवा भोलिपल्टै त नभनौँ whenever you joined your duty होइन त्यति बेलामा चाहिँ how was the reaction fan interactionहरू fan encounter because you were one of the popular Mr. Nepals होइन we have had so far one of the popular नै हुनुहुन्छ तपाईँ so this was the moment होइन when 2 weeks finale हुनु जस्ट लगभग 12-13 दिन अघि चाहिँ हुन्छ my parents they went to US to visit my own brother who is my elder sibling he lives in California अनि मेरो चाहिँ नि हुन्छ नि फर्स्ट निस जन्मेको हैन अब मलाई चाहिँ फर्स्ट टाइम लाइफमा हुन्छ आई हेभ लट्स अफ रिलेटिभ्स होइन तर अब प्यारेन्ट्स पनि अनि त्यसपछि मैले एकदम माया गर्ने मेरो ब्रदर दुइटा नहुँदाखेरि चाहिँ मलाई फर्स्ट टाइम लाइफमा हुन्छ लोनलिनेस फिल भएको थियो कि एन्ड द्याट मोमेन्ट हुन्छ नि द्याट आई वाज पार्टिसिपेटिङ होइन एन्ड त्यसपछि मेरो एभिएसनको त म ओरिएन्टेसन क्लासेसहरूमा हुन्छ अब when everything is about to happen good and युनिभर्सले पनि एउटा गुड वेमा एलाइनमेन्ट चाहिँ गर्दो रहेछ क्या जस्तो अब मेरो क्लासेसहरू चाहिँ बिहान 7 बजीदेखि 11 बजीसम्म हुन्थ्यो तर जेनरली मेरो फ्लाइट चाहिँ त्यतिखेर 1 बजेदेखि हुन्छ नि हुन्थ्यो क्या 1-2 बजीतिर अब 10 डेजमा 4-5 डेज त्यस्तो भयो बाँकी 4-5 डेज त हाम्रो अफै हुन्थ्यो होइन त्यो मिल्यो अनि बिचमा एउटा आर्मी ट्रेनिङ गर्दाखेरि चाहिँ मेरो अब हात भनौँ न सबै पिल्सेर गयो हुन्छ नि त्यो रोपमा अनि अब त्यो कारणले आर्मी ट्रेनिङ फर मिस्टर नेपाल या हाम्रो चाहिँ एक दिन भरि हुन्छ नि एउटा एक्टिभ राउन्ड हुन्छ नि इफ यु रिमेम्बर ओके ओके अनि त्यो चाहिँ अब एउटा टार्जन स्विङ गर्दाखेरि चाहिँ हुन्छ मेरो अब दुइटै हुन्छ नि हातको छालाहरू नै उक्लियो सो अब त्यसको लागि मैले सिक लिभ लिनु पर्यो लाइक नेक्स्ट 20 डेजको होइन अब हातै कामै नलाग्ने भएपछि होइन हाउ आइम गोना फ्लाइ सो अब त्यो बेला हुन्छ नि त्यसपछि देयर वर अदर राउन्ड्सहरू वेयर आई क्यान प्रिपेयर मोर प्रपरली एन्ड जस्ट बाई द ग्रेस अफ गड मेरो कहिले पनि क्लासेसहरू छुटेन जहाँ मेरो हुन्छ नि अब मार्क्सहरू कहिले पनि बिग्रेन अब त्यसपछि कमिङ हुन्छ नि अब टु द एभिएसन म 20 दिनपछि फर्केँ
वान अफ द भेरी गुड फ्रेन्ड अफ माइन हु इज अल्सो क्याप्टेन हिज नेम इज अजेन्द्र बहादुर शाह उसँग मेरो फ्लाइट पऱ्यो होइन फर्स्ट फ्लाइट नै हुन्छ नि सुर्खेत थियो मैले सुरुमै एक्सेप्ट गरेँ मैले धेरै चिजहरू होइन अब धेरै दिनपछि आएको छु अलिक सायद मैले बिर्सिनु सकेँ होइन प्लिज गाइड मी होइन हि वाज लाइक सो पोजिटिभ हि हेल्प मी होइन मेरो प्रोफिसियन्सी फेरि फर्क्यो विथिन त्यो दिन झन् अनि 6वटा ल्यान्डिङ्स थियो थर्ड फ्लाइट पछि मेरो प्रोफिसियन्सी स्किल फर्क्यो र आई वान्ट टु थ्याङ्क माई फ्रेन्ड होइन हु इज माई क्याप्टेन अगेन होइन अनि हि हेल्प मी अ लट अनि हि हेल्प मी टु गिभ मी अ बेस्ट वे टु ब्रिङ अल द्याट हुन्छ नि स्किल सो त्यसको एक दिनपछि हुन्छ नि फेरि भइ नै हाल्यो अर्को 1 विक पछि चाहिँ म यहाँ मुभीको साइन गरेर फेरि मेरो एक्जाम दिनुको लागि पिपिसी ट्रेनिङ गर्नुको लागि म फ्रान्स गएँ सो मैले यो कुनै पनि तपाईँले भने जस्तो स्टारडम्सहरूको चाहिँ कुनै पनि लिन पाइनँ होइन अनि म त्यो लिएर काममा जाँदा पनि जाँदिनँ द्याट विल ब्रिङ अगेन त्यसले राम्रो चिज ल्याउँछ जस्तो मलाई लाग्दैन काममा बी एज अ पाइलट एन्ड गो होइन अफकोर्स यु नो यु हेभ द्याट काइन्ड द्याट थिङ्स अन यु होइन but I still love to go as a pilot in airport. That's your USP पनि नि त अनि Samarpan, we had a really lovely chat and I'm so thankful. Our entire team is very grateful to you for agreeing to this podcast and कति नयाँ कुराहरू थाहा पनि पायो होइन एभिएसनको बारेमा प्राय हाम्रो I think 80% हामीले एभिएसनकै कुरा गर्यो होला which I'm very happy about. Thank you so much for being with us. जाँदा जाँदै अझै हुन्छ नि एउटा कुरा अझै भन्दै होइन यु वान्ट टु नो मोर एबाउट द मोडलिङ होइन मैले अल्सो हुन्छ नि अब मोडलिङ प्रपर त छैन बिङ अ मिस्टर नेपाल आई गट अपर्च्युनिटी टु बी अ सो स्टपर विथ द डिजाइनर्स रनवे त्यही खुसी लाग्छ उहाँहरूले एउटा अपर्च्युनिटी दिनुभयो मोडलिङ ट्याग चाहिँ छ तर अलवेज ग्ल्याड टु बी हुन्छ नि सो स्टपर अब आइसी त्यसपछि त्यही हो यस्तै हो रमाइलो हुँदै जाओस् होइन धेरै त्यस्तो एक्सपेक्टेसन पनि केही बोकेको छैन यतिकै भयो I'm happy. So we have a small token of love from our title sponsor Starbucks Coffee. Thank you so much. Thank you so much. Their coffee is actually on the way. अहिले चाहिँ ready भइसकेको छैन but I'll make sure that you get one because you love coffee, right? Yeah, you're so right. once it gets prepared, I'll let you know. Thank you so much for coming to our show. Thank you so much, Starbucks. Thank you, Namrata. Thank you. Thank you everyone. Thank you team. Thank you. What's going on? What's going on? Yeah, please हेर्दै गर्नु होला what's going on and बाँकी चाहिँ हामी I think अझै कति धेरै एभिएसनको क्वेसन छ मलाई जुन चाहिँ अन द रेकर्ड भन्न मिल्दैन so I got lucky that I have Mr. Nepal and a pilot as a friend so that I can know everything about the aviation sector. Just थाहा हुन सक्ने लेभलको हैन of course थाहा हुन सक्ने लेभलको but whatever said and done अब त्यो पाउन त पाउँदैन but I would actually one day love to be on the cockpit actually हेर्नु मन छ मलाई sure कुनै wish me कुनै दिन मैले एयरक्राफ्ट किन्न सकौँ I really hope कुनै दिन सिभिल एभिएसन नेपाललाई चाहिँ रिक्वेस्ट छ कि कुनै दिन एकचोटि मलाई हेर्न हैन रिक्वेस्ट कुनै दिन मैले एयरक्राफ्ट किन्न सकौँ हैन अनि त्यसपछि it's not legal भन्दा नि it's not allowed so jokes apart है फेरि मान्छेहरूले त सिरियसली पनि लिदिनु हुन्छ ए तपाई जानी यस्तो र जादैन of course जादैन we don't have that access but it's just our fantasy just एउटा एम त राख्न पाइयो नि त्यो त डेफिनेटली पाइन्छ नि कसैलाई मलाई पनि त मुनमा जान मन छ हैन एज बीइङ अ एस्ट्रोनट एम त मैले राख्न पाएँ नि मलाई हेर्नु मन लागेको किन भन्दाखेरि चाहिँ I'll end soon तर हेर्नु मन लागेको किन भन्दा चाहिँ एक्चुअली I was on a helicopter हैन अनि हेलिकप्टर त it's not like aircraft यता यता मात्र हैन अगाडि नि देखिदो रहेछ हैन अनि त्यति बेलामा चाहिँ कस्तो त्यो बादलै we were going to कोरी सिक्लेस भन्दा माथि छ नि कोरी इट्स जस्ट 27 किलोमिटर्स फ्रम पोखरा रहेछ हैन एयर डिस्टेन्स जस्तो लाग्यो मलाई त्यहाँ जाँदाखेरि साँच्चीकै स्वर्गमा पुगेको जस्तो फिल भएको कि एकदम अगाडि बसेर पनि होला बादलको बीचमा हुन्छ नि राम्रो वेदर के अन्त द्याट इज द रिजन बट समर्पण थ्याङ्क यू सो मच थ्याङ्क यू वन्स अगेन पछि कुनै दिन फेरि भेटौँ यसरी नै वाट्स गोइङ अनको अर्को सिजनमा इफ वी क्यान गेट यू अन बोर्ड थ्याङ्क यू सो मच प्लिज अल योर्स थ्याङ्क यू समर्पण थ्याङ्क यू सो मच बाई